नमस्कार मित्रहरू, म यात्री केशर, सफल संसार मिडियामा यहाँलाई हार्दिक स्वागत छ। सफल संसार मिडियामा आजको दिनदेखि, यो मेरो पहिलो भिडियो हो। आजको दिनदेखि मैले यहाँहरू समक्ष एउटा निश्चित अन्तरालमा केही विशेष प्रेरक सामग्रीहरू पस्किने मैले प्रयत्न गर्नेछु, जहाँसम्म म आफूले भ्याउनेछु र सामग्रीको उपलब्धता हुनेछ, तबसम्म म यहाँहरूलाई यस्तै भिडियो बनाएर पस्किने प्रयास गर्नेछु। यो मेरो पहिलो भिडियो हो, यसमा केही कमी कमजोरी हुनसक्छन्, कहीँ हुनसक्छन्, त्यसको निम्ति म अग्रिम क्षमा प्रार्थी छु र आउँदा दिनहरूमा पक्कै पनि टेक्निकल होस् वा अरू पाटोहरूलाई चाहिँ मैले सुधार्दै जानेछु। आज यो पहिलो भिडियो भएको कारणले गर्दाखेरि मलाई असाध्यै मनपर्ने स्वेट मार्डनको एउटा कथा, उनको पुस्तकमा भएको एउटा कथा चाहिँ मैले यहाँनिर पस्कने जमर्को गर्दैछु। एउटा सामान्य किसिमको कथा हो, तर यो कथाले के सन्देश दिन्छ त भन्दा मैले पहिले यहाँले एउटा सानो सन्देशको विषयमा म पनि कुरा गर्छु र कथामा म प्रवेश गर्छु। हामी जिन्दगीमा जहिले पनि यो भएन त्यो भएन, यो पुगेन त्यो पुगेन भनेर चाहिँ घुमिरहन्छौँ, भौतारिरहन्छौँ। अर्थात् हामीले आज एउटा चिज चाहिन्छ, त्यो चिजको प्राप्ति भइसकेपछि नि भइसक्दासम्म भनौँ न, त्यो चिजको प्राप्ति भइसक्दासम्म हामीलाई अर्को चिज पुनः आवश्यकता भइसकेको हुन्छ। यो खालको मानव स्वभाव हामीले देख्न सक्छौँ, यो तपाईँमा पनि छ, ममा पनि छ, हरेक मानिसमा, प्रायः जसो मानिसमा चाहिँ यो किसिमको स्वभाव छ, जसको कारणले गर्दाखेरि हाम्रो मनमा एउटा लोभ, एउटा आशा, एउटा हरेक किसिमका कुराहरू चाहिँ रहिरहेको हुन्छ। किनभने हाम्रो जुन इच्छाको घैटो हुन्छ नि, त्यो कहिले पनि भरिँदैन र त्यही नै समस्या हो। र यो कथाको मार्फतबाट तपाईँलाई म एउटा सानो यो सन्देश चाहिँ दिन खोजिरहेको छु। यो कथाको सुरुवात एकजना एउटा यस्तो व्यक्तिको बाटो हुन्छ, जुन व्यक्तिसँग खासै धेरै धन सम्पत्ति छैन, ऊ गरिब छ। गरिब भन्नाले एकदमै धेरै गरिब, उसँग रहनको लागि झुपडी सभा, उसँग त्यो धेरै आफ्नो सम्पत्ति भन्नको लागि अरू केही थोक पनि छैन। यसर्थ उसको जिन्दगी उसले महसुस गरे अनुसार अभावै अभावमा बितिरहेको छ। झुपडी उसले पटक्कै मन पर्दैन, किनभने उसले देखेको छ धेरै मानिसहरूको महलहरू, धेरै मानिसका सम्पत्तिहरू देखेको छ। यसर्थ ऊ पनि त्यो सम्पत्ति चाहन्छ, ऊ पनि त्यस्तै महलमा बस्न चाहन्छ, र उसलाई सबैभन्दा मुटु पोल्ने चिज, उसलाई सबैभन्दा धेरै तडपन गराउने चिज त्यो थियो जुन उसले हरेक बिहान उड्दा देख्दथ्यो। हेर्नुहोस् है, ऊ बस्ने एउटा ठाउँको म एउटा वर्णन गर्छु। दुईवटा पहाडहरू थिए, एउटा पहाडमा ऊ बस्थ्यो, अर्को पहाडको टाकुरामा उसले हरेक बिहान देख्ने एउटा भवन थियो। एउटा टाकुरा जहाँ ऊ बस्थ्यो त्यहाँ उसको झुपडी थियो, हरेक बिहान जब ऊ झुपडीबाट बाहिर निस्किन्थ्यो, अर्को टाकुरामा भएको त्यो एउटा जुन भवन छ, त्यो भवन मजाले टल्किन्थ्यो बिहानको सूर्यको लालीसँगै। त्यो भवन त्यो सुनले बनेको जस्तो भवन थियो, एकदमै टल्किने, चमकदार। असर्थ हरेक बिहान जब जब ऊ घर आफ्नो झुपडीबाट बाहिर निस्किन्थ्यो र हेर्थ्यो त्यो भवन, त्यो महल बडो स्वर्णिम कलरमा चाहिँ चम्किरहेको हुन्थ्यो। यो देखेर उसको छाती एकदमै छियाछि हुन्थ्यो, ओहो मेरो घर झुपडी, के घर भन्नु, झुपडी। झुपडीको पनि कुनै भ्यालु छैन, किनभने उसको मन त्यहाँ छैन, उसको मन रमाइरहेको छैन, त्यो ऊ झुपडीदेखि दिक्क छ, वाक्क छ, र त्यसलाई चाँडोभन्दा चाँडो त्याग्न चाहन्छ। यसरी हरेक दिन हरेक बिहान ऊ त्यो घामको स्वर्णिम किरणमा त्यो महललाई देख्दा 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 दुख्दा एक दिन यस्तो अवस्थामा पुग्छ कि होइन, म यो भवन, यो मेरो यो झुपडी त्यागिदिन्छु र त्यो भवनको प्राप्तिको लागि म यहाँबाट हिँड्नुपर्छ भनेर उसले त्यो अठोट गर्छ र ऊ आफ्नो झुपडी छोडेर अर्को टकुरोमा रहेको त्यो भवनको प्राप्तिमा, त्यो महलको प्राप्तिमा ऊ बाहिर निस्किन्छ। ऊ त्यो पुरा टकुराको त्यो ओह्रालो झरेर दिनभरि लगाएर झरेर आउँछ र त्यसपछि पुरा दिन जान्छ त्यसमा, र त्यसपछि पुनः अर्को उकालो, अर्को दिन त पुरा अर्को उकालो चाहिँ चढ्दामा जान्छ। ऊ त्यो पुरा दिनभरि
झर्नमा बिताएको थियो र अर्को बिहानबाट फेरि त्यो परको अर्को टकुरा स्वर्णमा बिताउँछ र जसै ऊ त्यो अर्को टकुराको टुप्पोमा पुग्छ ऊ पुलकित हुँदै जान्छ ऊ खुसी हुँदै जान्छ ओहो म त अब त्यो महलको नजिक आउँदैछु त्यो दिनभरि पनि ऊ हिँड्दै जाँदाखेरि बेलुका पुग्छ ऊ जब टकुरामा जान्छ बेलुका हुन्छ बेलुका भइसकेपछि ऊ महलको खोजीमा लाग्छ कि मैले त उताबाट देखेको थिएँ यो कहाँ छ भन्ने खोज्दै जाँदाखेरि अलि पर एउटा टल्किरहेको महल देख्छ ओहो ऊ एकदमै खुसी हुन्छ किनभने उसले त्यसको प्राप्तिको लागि कैयौँ समयदेखि ऊ तडपिरहेको थियो त्यसले छिया छिया बनाइरहेको थियो अब उसको सामुन्ने आइरहेको छ त्यो महल तसर्थ त्यो महलको नजिक जान्छ जसै ऊ नजिक जान्छ ऊ एकदमै उत्साहित हुन्छ ऊ सोच्छ कि ल अब त मैले त्यो महल प्राप्त गरिसकेँ भनेर र अन्तत जब ऊ त्यो महलको नजिक पुग्छ तब ऊ छाँगाबाट खसे जस्तो हुन्छ हाय त्यो दृश्य हाय त्यो दृश्य उसले देखेर उसको मन झन् दुई गुणा चिरिन पुग्छ किन त भन्दा उसले जुन महलको जुन स्वर्णिम महलको कल्पना गरेको थियो त्यो भवन त एउटा खरले छाएको झनै दरिद्र झुपडी रहेछ एउटा तीर्ण कुटी ऊ छिया छिया हुन्छ उसको मन उसले सोचेको थियो स्वर्णिम महल जुन घामको पहिलो झुल्कामा टल्किरहेको थियो सुनको एउटा डल्ला जस्तो तर अहिले यत्रो लामो यात्रापछि हेर्दा त एउटा त यो त घरको एउटा टल्किरहेको झुपडी नै रहेछ ऊ एकदमै विक्षिप्त बन्छ पुरपुरमा हात राख्छ र बच्छ र पुनः आफ्नो झुपडीतर्फ आँखा लगाउँछ जसै उसले अर्को टाकुरामा रहेको आफ्नो झुपडीमा आँखा लगाउँछ ऊ आश्चर्यचकित हुन्छ ऊ किन आश्चर्यचकित हुन्छ भन्दाखेरि डुब्दै गरेको त्यो सूर्यको लाल किरणले उसको पनि झुपडी उस्तै गरेर सुनको महल जस्तो टल्किरहेको थियो ऊ त्यो देखेर छक्क पर्छ कि ढलिरहेको सूर्यको त्यो उज्यालो स्वर्णिम रङले लतपतिहरू उसको भवन पनि उसको त्यो झुपडी पनि महल जस्तरी टल्किरहेको थियो यो कहानीले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ तपाईँले अरूको चिज राम्रो देख्नुहुन्छ सधैँ आफ्नो आँगनको भन्दा अरूको आँगनको दुबो हरियो देखिन्छ सधैँ अरूले लगाएको अरूको परिवार सुखी लाग्छ सधैँ अरूको परिवार हाँसी खुसी रहेको लाग्छ सम्पन्न लाग्छ किनभने जबसम्म आफूले आफ्नो कुरा चाहिँ उत्कृष्ट लाग्दैन तबसम्म त्यो त निकृष्ट नै रहन्छ नि तसर्थ यो कहानीबाट के बुझ्नुपर्छ भने हामीले अरूको राम्रो देखिरहँदा आफ्नो राम्रो बिर्सनु हुँदैन त्यसले आफूलाई छिया छिया बनाउनु हुँदैन अरूको श्रीमान राम्रो लाग्ने अरूको वा श्रीमती राम्रो लाग्ने होइन उनीहरूको तुलना गरेर आफ्नो श्रीमान वा आफ्नो श्रीमती वा आफ्नो सम्बन्ध वा आफ्नो परिवार वा आफ्नो सम्पत्ति वा आफ्नो कुनै पनि थोक आफ्नो रूप रङ्ग सुन्दरता होइन आफूसित भएको सामग्रीहरू जाय जथाहरू कम मान्नु वा नराम्रो मान्नु वा कुरूप ठान्नु सर्वथा गलत छ किनभने उनीहरूको नजरबाट त्यो ठाउँबाट हामी पनि राम्रो छौँ हामी पनि सम्पन्न छौँ हामी पनि जय जेताले भइपर्ने छौँ र सुख र सहेलमा बसिरहेका छौँ तसर्थ उनीहरूको दृष्टिकोणबाट पहिले हेर्नुहोस् यसो गर्नाले त्यो समय जुन त्यो व्यक्तिले त्यो सुनको किरणमा तल्किरहेको महल सोचिरहेको थियो र तडपिरहेको थियो कि ओहो मेरो त झुपडी छ भनेर आफ्नो झुपडीलाई घृणा गरिरहेको थियो नि हो त्यसरी घृणा गर्नबाट तपाईँ बस्नुहुन्छ उक्त कहानीको निरन्तरतामा ऊ व्यक्ति जब आफूले पुरानो झुपडीमा फर्कन्छ तब उसले आफ्नो झुपडीलाई माया गर्न सुरु गर्छ किनभने त्यो परको अर्को टाकुराबाट हेर्दाखेरि उसको झुपडी पनि उस्तै स्वर्ण महल जस्तो चम्किरहेको थियो हो उसको झुपडी पनि त्यो स्वर्ण महलभन्दा कुनै कमी थिएन जुन स्वर्ण महल उसले अर्कोपट्टि छ भनेर सोचिरहेको थियो हो त्यही स्वर्ण महल उसको आफ्नो झुपडी पनि रहेछ त्यस दिनदेखिबाट उसले आफ्नो झुपडीलाई माया गर्न थाल्छ र जबदेखि उसले माया गर्न थाल्छ नि तब साँच्ची नै त्यो झुपडी पनि स्वर्ण महल जस्तै भन्न पुग्दछ यसर्थ त मित्रहरू तपाईँले पनि आफूलाई के ठान्ने के मान्ने आफ्नो वरिपरिको संसारलाई कसरी चाहिँ मूल्याङ्कन गर्ने
भन्ने कुराले नै तपाईँको महल, तपाईँको संसारको, तपाईँको आफ्नो व्यक्तिगत कुराको मूल्याङ्कन निर्धारण हुन्छ। मान्नुहुन्छ भने साग सिस्नु नै व्यञ्जन लाग्छ, झुपडी नै महल लाग्छ। मान्नु हुँदैन भने त महल पनि झुपडी नै हुन्छ। यसर्थ त आशा गर्दछु यो एउटा सानो कहानीले, यो भिडियोले तपाईँको हृदय परिवर्तन गर्न अवश्य सफल रह्यो। यदि यो भिडियो निर्माणको क्रममा मेरा कैयन त्रुटिहरू पक्कै पनि छन् होइन, त्यसमा चाहिँ तपाईँहरूले आफ्नो रचनात्मक सुझावहरू दिन सक्नुभयो भने कमेन्ट मार्फत मलाई आगामी दिनहरूमा आगामी भिडियोहरू निर्माण गर्दाखेरि त्यसलाई सुधार्दै जाने, सच्याउँदै जाने मौका अवश्य मिल्नेछ र त्यसको निम्ति म अपेक्षा पनि राख्दछु। र यदि तपाईँले अहिले मैले जुन गरिरहेको प्रयास छ, यस्तै प्रयास चाहिँ केही हदसम्म सार्थक लागेमा वा अर्थपूर्ण लागेमा यो च्यानलसँग जोडिन सक्नुहुन्छ, त्यसको निम्ति तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुनेछ। र एकदमै सीमित सङ्ख्यामा मात्र मैले भिडियो बनाउने भएको कारणले गर्दाखेरि तपाईँले बेल आइकन अन गर्नुभयो भने नयाँ भिडियो प्राप्त गर्न साथ तपाईँले आफ्नै मोबाइलमा चाहिँ नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि हरेक भिडियोहरू चाहिँ तपाईँले छुटाउनु हुने छैन। आशा गर्दछु अर्को यो भिडियोमा पक्कै पनि तपाईँ हाम्रो पुनः भेट हुनेछ र त्यति बेला अर्को एउटा महत्त्वपूर्ण, अर्को एउटा प्रेरणादायी सामग्री लिएर म अवश्य उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि छुट्टिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।